आजको वचनमा हामी जानेछौँ। आजको वचनको शीर्षक छ रिस खतराजनक पाप हो, रिसबाट छुटकारा कसरी हुने। यो चाहिँ अलि व्यावहारिक छ क्या, एकदम व्यावहारिक। प्रायः जसो सबै मान्छेलाई रिस उठ्ने गर्छ, म आफै पनि त्यसमा एउटा पर्छु। परमेश्वर पनि बेला बेला रिसाउनुहुन्छ। उहाँलाई रिसाएर धेरैजना बाइबलमा बाढी आएर जर पल्लायो भएर मरे मान्छेहरू, कति भने असङ्ख्य मान्छेहरू मरे नुहाको। अनि 8 जना जहाज बनाएर 8 जना बाँचे। अनि बेला बेलामा आगो वर्षाको धेरैजना मानिसहरू पनि बाइबलमा मरेको हामी पाउँछौँ। अनि अब त्यो चाहिँ परमेश्वर रिसाउनुहुन्छ कहिलेकाहीँ, त्यो अरूको पाप देख्दा उहाँलाई असह्य हुन्छ। येशू ख्रीष्ट पनि रिसाउनु भयो है। त्यसपछि अरू को रिसाए बाइबलमा हामी पाउँछौँ। याकुब रिसाएको छ, आफ्नो ससुरा लाबानसँग रातो पिरो भएर लखेटेर आएको थियो। 3 दिन लखेट्यो। कसले? याकुबले, सरी लाबानले याकुबलाई लखेट्यो, किनभने भागेर आउँदाखेरि। अनि लखेटिसकेपछि लास्टमा उसले चोर भनेर आरोप लगायो, केही सामान नपाउँदा। अनि उल्टै थर्कायो, तपाईँले मलाई के ठानेको? तपाईँको घरमा मैले 20 वर्ष जस्तो काम गरेँ, मैले जे काम गर्दा पनि तपाईँको सबै कुरा सफल भयो। परमेश्वरले मसँग परमेश्वर भएको कारणले मैले जहाँ हात लगाए पनि त्यहाँ सफल भएँ। तर अहिले तपाईँ मलाई चोर जस्तै लखेट्नुहुन्छ भनेर आफ्नो ससुरालाई बेसरी हकारे याकुबले। अनि बाइबलमा विभिन्न व्यक्ति रिसाएको पाउँछौँ। एकजना कैन भन्ने पापीले त झन् आफ्नो भाइ हाबिललाई मारेकै पनि पाउँछौँ। उत्पत्ति 4 अध्याय 4, 5, 6 तिर हेऱ्यौँ भने कैनले चाहिँ गतिलो काम गर्थेन, तर हाबिलले चाहिँ परमेश्वरलाई रिझाउने काम गर्थ्यो। बेस्ट कुरा ल्याएर उसले दियो, परमेश्वर खुसी हुनुभयो। परमेश्वर उसँग खुसी हुने, मसँग नहुने, यो चाहिँ पुरा निगाह पायो, यसले आशिष पायो भनेर निकै डाहा गरेर रिस उठेर उसले आफ्नो भाइलाई मारिदियो। त्यस कारणले रिसले कहिल्यै पनि राम्रो नतिजा ल्याउँदैन। रिसले नतिजा गतिलो ल्याउँदैन। बालमले, बाइबलमा एउटा बालम भन्ने अगमवक्ता छ, त्यो बालम अगमवक्ताले आफ्नो गधालाई रिसाएर बेसरी कुटेको छ। अनि परमेश्वरले गधाको मुख खोलेर किन चुट्नुहुन्छ भनेर त्यो कुरा पनि पाउँछौँ, रिसाएर। अनि विभिन्न व्यक्तिहरू हामी रिसाएको पाउँछौँ, र कोही धार्मिक प्रकारले, कोही अधार्मिक प्रकारले है। त्यसले गर्दाखेरि बाइबलमा हामीलाई आज्ञा दिएको छ धेरै ठाउँमा। त्यो भएर एउटा मत्ती 5 अध्यायमा जाउँ, अर्को भजन सङ्ग्रह 37 अध्यायमा जाउँ र 2टा खण्ड हामी पढेर हामी आशिषित हुनेछौँ। मत्ती 5 अध्यायको तपाईँले 22 पद हामी पढ्नेछौँ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। भाइलाई हेप्ने, भाइलाई च्याप्ने, भाइलाई दुःख दिने, भाइसँग रिसाउने भनेको जोसुकै होस्, भाइ बहिनी आमा बाबा जो रिसाउने हामीलाई अधिकार छैन। प्रेम गर्ने, सुधार्ने त्यो आफ्नो पाटो छ। तर भाइ भनेको क्रिस्चियन दाजुभाइ, हिन्दू दाजुभाइ, बुद्धिस्ट दाजुभाइ, मुस्लिम दाजुभाइ, हामीलाई एउटा कडा आज्ञा परमेश्वरले दिनुभएको छ, प्रेम गर। तिमीहरूमा प्रेम प्रशस्तसँग बसोस् र प्रेम गर्यौ भने सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हो, तिमीहरूसँग पवित्र आत्माको फल हुनुपर्छ। अनि क्रोध चाहिँ, रिसले चाहिँ कहिले पनि गतिलो काम गर्दैन, राम्रो काम गर्दैन यसले। त्यसले गर्दाखेरि कडा आज्ञा छ। क्रोध गर्ने मान्छे स्वर्गै नजाने सम्भावना प्रबल देखिन्छ। अब 37 को 8 मा हेऱ्यौँ भने के पाउँछौँ हेरौँ है त। रिसाउन छोड, अर्को भाषामा छोडा। त्यहाँ छोड भन्यो भने सिधै आज्ञा भयो। छोड भनेको अलिकति सुझाव जस्तै, यसो गरे कसो होला, रिसाउन छोड्नु पर्यो। मलाई कोहीलाई कतिको रिस उठ्छ, इमान्दार भएर भन्नुपर्दा कडै उठ्छ नि त। मलाई पनि त्यही हो, उठ्छ, हामी सबैलाई उठ्छ। तर बाइबलले भन्छ रिसाउन छोड। अनि किन छोड्ने त? अनि क्रोधलाई त्याग,
क्रोध पनि त्यही रिसैको पाटो, क्रोध बडा झन् कडा रिस। अनि त्यसपछि झर्को नमान, झर्को भनेको चिन्ता। यो चिन्तालाई जुम्लाको भाषामा झर्को भन्छ क्या। चिन्ताले पातलो भएको, चिन्ताले रोग लागेको भन्ने ठाउँ उहाँ झर्कोले झुरियो भन्ने हुन्छ। त्यहाँ एकदम चिन्ताले पातलो भएको अरे क्या मान्छे चाहिँ, चिन्ताले सखाउन लाग्यो, चिन्ताले मार्न लाग्यो हुन्छ। त्यो भएर झर्को नमान, चिन्ता न, यहाँ भन्छ झर्को। यो झर्को भन्ने छ नि, यो जुम्लाको भाषा हो, यो प्योर नेपाली भाषा हो। चिन्ता नमान। चिन्ता त बढी तिनीहरूले मान्नु, जो बढी रिसाउँछ तिनीहरूले चिन्ता, कुन दिन मेरो ब्लड प्रेसर हाई हुने हो, कुन दिन मेरो मुटु फुट्ने हो, किनभने हार्ट अट्याक हुने सम्भावना बढी हुन्छ। जो झन न न न न न रिस नि हो, मान्छे सबैमा एक किसिमको रिस मानिस भएकाले उठ्ला, तर कोही कोहीको रिस चाहिँ बडा खतरै प्रकारले उठ्छ। त्यस्ताहरूको लागि मुटु फुट्ने सम्भावना, अर्को भाषामा मुटुलाई हार्ट भन्छ, हार्ट अट्याक भनिन्छ, इङ्ग्लिसमा हार्ट अट्याक हुने सम्भावना प्रबल। त्यस कारणले बरु तिनीहरूले चिन्ता मान्नु पर्यो जो रिसाउँछन्, तर तिमी चाहिँ नम्रताको वस्त्र धारण गर भन्छ बाइबलले। नम्रताको वस्त्र धारण गऱ्यो भने हामी चिन्ता गर्नु पर्दैन, हामी रिसाउनु पनि पर्दैन, हामी डराउनु पनि पर्दैन। परमेश्वरले नम्रलाई बेसरी माथि उचाल्नुहुन्छ, नम्रको त हेरचाह गर्नुहुन्छ। भन्छ 138 को 6ले भन्छ नम्रलाई त उहाँले निकै दिनरात नजर लाउनुहुन्छ। परमेश्वर अति उच्च भए पनि नम्रलाई हेर्नलाई उहाँ झुक्नुहुन्छ अरे क्या। त्यो र क्रोधको अर्को उल्टो भाषामा चाहिँ नम्रता, शान्त स्वभाव, ख्रिस्टको स्वभाव। ख्रिस्ट के हुनुभयो? परमेश्वरको स्वभाव परमेश्वरै भइकन पनि यति होचिनु भयो कि कमाराको रूप धारण गर्नुभयो। हाम्रो प्रभुले, हाम्रो मुक्तिदाताले, हाम्रो मालिकले यति होचिनु भयो, कमाराको रूप धारण गर्न उहाँ होचिनु भयो भने हामी किन नहोचिने? हामी को हौँ र? हामी त्यसले गर्दाखेरि रिसले के गर्दैन? फाइदा गर्दैन। रिसले चाहिँ बिपी अनि विभिन्न रोगहरू निम्त्याउँछ। कोही कोही त रिसाएर घरको धन जनको क्षति गर्छन्। जन भनेको तालपरे मान्छे मार्ने, कैनको हातमा बोकेकै हुन्छन्, हान्ने कुट्ने, मरे बाँच्यो। अस्ति एकजनाले आफ्नो बुढी कुटेर हातै 2 ठन्का बनाइदिन्छ। हामी गएर उपचार गर्दैको खर्च नभएर, उसको खर्च रहेनछ, रक्सी खाने रहेछन् अनि बुढी कुट्ने रहेछ। फेरि जति कुट्यो फेरि बुढी चाहिँ बुढाकै प्रेममा फस्ने। फेरि मेरो बुढो भने त्यसो भए तिम्रै बुढो कहाँ जाऊ भनेर अनि त्यतै पठाइदिउँ, मिलाप गराइदिउँ। तर हस्पिटल जाने पैसा थिएन। अनि हामी 1050, 100, 1500 उठाएर हामीले उपचार गरायौँ। अनि पट्टीसट्टी के हातहरू बाँधियोस् भनेर पुरै त्यो हड्डी नै कराइदियो क्या। किन? रिसले कोही रक्सी खायो भने झन् खतरा रिसाउँछन्, उग्र रूप लिन्छन्, उग्र रूप, आतङ्ककारी बनिदिन्छन् घरमा। फेरि है ल, फेरि कोहीले के गर्छन्? आफ्नो सामानको क्षति गर्छ। जे देख्यो नजिक त्यही। टिभी छ भने बढाङ्ग फुटालिहाल्ने, भाँडा छन् भने बजाउने, अनि भड्याङ बुडुङ गर्ने, मोबाइल छ भने फाल्ने, फुटाल्ने। मैले कति विश्वासीले मोबाइल फुटालेको थाहा पाएको छु। अब भन्न चाहिँ नाम नभनिहालौँ होइन, किनभने भन्दा शर्म पर्ला। हाम्रो काम शर्म पार्ने होइन, तर यो वचनको सन्दर्भमा आउँदाखेरि बोल्नुपर्ने भयो क्या। हलनले मोबाइल फुटाल्यो भने कोहीले त 2-3 फुटालिसकेको अवस्था। त्यो के? क्षणिक रिसले धार्मिकता ल्याउँदैन। परमेश्वरसँगको धार्मिकता, यसले भक्ति गरेर सोच्छन् कि के सोच्छन्, कि भूतको स्वभाव आइसकेको हुन्छ। त्यसले गर्दा यस्ता स्वभाव हामीले फाल्नुपर्ने हुन्छ। कोही रिस उठ्छन्, तर त्यो कोही चाहिँ एकदम संयमी रिस हुन्छ। पवित्र आत्माको फल उनीहरूले छोड्दैन। के हुन्छ भने एउटा संयमी कन्ट्रोलिङ रिस क्या। कोही कन्ट्रोल भयो भने, रिस उठ्यो भने हात कन्ट्रोल हुँदैन, मुख कन्ट्रोल हुँदैन, मुख छाडा क्या। अनि त्यसको शाखा सन्तानकै लागि गाली दिने भनेको तेरो बाउ यस्तो, तेरो बाजे यस्तो, तेरो ससुरा यस्तो, तेरो चाहिँ सन्तान यस्तो, तेरो आफन्त यस्ता भनेर पुरै शाखालाई गाली दिने हुन्छन्। कोही चाहिँ भित्ता मान्ने हुन्छन्। एकजना हाम्रो छिमेकी थियो, पुरै गएर टाउको भित्तामा ठोक्ने, रिस उठ्यो क्यारम ड्वाङ ठोकिने। अनि हामीले धेरैचोटि बचायौँ। यदि त्यति बेला हामीले नबचाएको भए त्यो भाइ अहिले पृथ्वीमा हुन्थेन होला। सुन्दरले पनि कति बचायो भने थाहा छ? उसलाई थाहा छ।
पुरै कोही कोहीले यस्तै हान्ने यो पुरै घाइते छन् कोही कोही त्यो हानेर के त्यसले त रिस गतिलो चिज होइन। बाइबलबाट मैले भन्छ यहाँ के भन्यो 37 8ले रिसाउन छोड, त्यो बानीलाई नराखो, त्यो शैतानबाटको, त्यो नरकबाटको, त्यो अन्धकारबाटको, त्यो तपाईँको शरीर हो। शरीर भनेको के हो? शरीरमा पाप हुन्छ तर हाम्रो आत्मामा पाप छैन। हामी धर्मी हौँ हाम्रो, तर शरीर चाहिँ कसरी धर्मी हुनसक्छ? तपाईँलाई छ्यास लोभ आउन सक्छ नि त। पापी तपाईँको शरीरले त छेडमै पाप गर्ला, दिनमै 2-4 चोटि पाप गर्न सक्छ, तर रियल तपाईँ भनेको यो शरीर होइन, रियल तपाईँको आत्मा हो। तपाईँ रियली यु आर द स्पिरिट बिइङ, आत्मिक मान्छे आत्मा हो, तपाईँभित्रको आत्मा हो तपाईँ। तर यो त खोल हो, अनि खोलमा चाहिँ प्रब्लम हुनसक्छ। खोलमा कहिलेकाहीँ रोग आउला, खोल पाल्नलाई चिन्ता आउला, आउन सक्छ, क्रिस्चियनलाई पनि आउला। त्यो खोलमा रिस उठ्ला, खोलको रगत तात्ला, खोलमा भात बढी जाला, खोलबाट नराम्रो कुरा निस्केला, किनभने बढी यता हालेर भन्दा यता निकालेर समस्या हुन्छ। सबैभन्दा डेन्जर ढोका यो, त्यसपछिको ढोका यो भनौँ न, यो अब यो पनि ढोका हो, यहाँबाट भित्र जान्छ सूचना ल्याउने। यस्तो यस्तो भइरहेछ भन्दा दिमाग तात्ने, यो पनि ढोका हो, यहाँबाट हेरेर भित्र चाहिँ नराम्रो कुरा पस्छ, यो बोलेर पस्छ, अर्को यो सुनेर अर्को ढोका भयो है। त्यसले गर्दाखेरि हामी यी ढोकाहरू अलि होसियार हुनु, सोच्ने सोचको ढोका। अब यो खानेकुरा फेरि यो पेटमा जाने कुरामा होइन, यो जुन बोलेर भित्र जान्छ नि आत्मा अशुद्ध बनाउँछ। त्यसले गर्दा हामी सिद्ध मान्छे कोही पनि छैनौँ, तर सिद्धताको लक्ष्य राख्नुपर्छ। सिद्ध भनेको हाम्रो आत्मा चाहिँ छ है, धर्मी आत्मा चाहिँ छ भित्रपट्टिको एक किसिमको आत्मामा। हामी 3टा कुराले बनेका हुन्छौँ, के अरे प्राण, आत्मा र शरीर। प्राण भनेको तपाईँको दिमाग जसले तपाईँलाई चलाउँछ बढी, आत्मामा येशू बस्नुहुन्छ र येशूको बास आत्मामा हुन्छ। यी आत्मिक मान्छेले चाहिँ आत्माको कुरा सुन्छ, येशूसँग बढी सम्बन्ध राख्छ र पवित्र आत्माको बास हुन्छ। तर कोही कोही के हुन्छन्, आत्मा मरेको हुन्छ भित्रपट्टि, हामी नयाँ गरी आत्मा जन्म्यो, अनि हाम्रो प्राण वचन अनुसार छ, दिमाग मन विचार भावना, अनि यो शरीर चाहिँ कोही कोहीले दिमाग कन्ट्रोल गर्नेलाई शरीर पनि कन्ट्रोल गरिरहेको हुन्छ, तर कोही कोहीको यो शरीर भने कन्ट्रोल हुँदैन, चाहे विश्वासी भए पनि। तर यो शरीर परमेश्वर आएर झ्याप समातेर ओइ कन्ट्रोल गर भन्नुहुन्न। उहाँको आत्माले भित्र आत्माबाट प्रेरणा दिनुहुन्छ, तेरो रिस गतिलो छैन है, त रिसाइस र क्षति भयो, तैँले गाली गरेको घाटालाई हलाउनुको मन दुखेको छ है। एकजना एउटा कथा छ क्या, तपाईँले सुन्नुभएको छैन, सुन्नुभयो होला कतिले। एकजना एउटा केटो थियो अरे, जवान भर्खर एसई पास गरेको, भर्खरको जवान भनौँ, अब क्याम्पस पढ्ने, रिसाउने, बाउलाई बाउले नभन्ने, आमालाई आमाले नभन्ने, छिमेकीसँग झगडा गर्ने, साथीहरूसँग झगडा गर्ने, रगत तातो उम्लेको त जसलाई पनि आइज कि आइज मात्रै भन्ने रहेछ। रिसाउने, कतिलाई गाली गर्ने, कतिलाई पिट्ने, तडक भडक भयङ्कर गर्दो रहेछ त्यो मान्छे। अनि उसको बाउले भन्छ, छोरो यस्तो रिस त राम्रो होइन, हटाउनु पऱ्यो भनेर। हटाउनु त मन त छ त, तर सकिरहेको छैन। त्यसो भए एउटा राम्रो ठुलो एउटा काठ किन, काठ फ्लाइ जस्तो है, अनि जतिचोटि रिस उठ्छ एउटा एउटा काँटी त्यहीँ ठोक्नु अरे क्या भनेछ क्या, काँटी ठोक्नु त्यहाँ। ठुलो प्लाई किन्ने, अनि बाउले चाहिँ के आइडिया दिएछ भने प्लाई पनि किन्दैछ, एउटा काँटी र ह्याम्बर किन्दैछ, ल छोरो तँलाई जतिचोटि रिस उठ्छ त्यहाँ काँटी ठोक्नु भनेर। अनि एक दिनमा 50 चोटि उठेछ, भोलिपल्ट 40 चोटि, पर्सिपल्ट 30, बिस्तारै कम गर्दा त एक दिन त सबै काँटी जति त्यहाँ ठोकिन्छ, उसको रिस कन्ट्रोल भयो। बाबा तपाईँले त बडा अचम्म भन्नुभयो त, मेरो रिस हट्यो। त्यो काँटी ठोक्दो रहेछ, रिस उठ्यो कि एउटा काँटी ठोकिहाल्ने त्यहाँ, अनि त्यसपछि रिस कन्ट्रोल हुँदो रहेछ त्यसको। अनि त्यसपछि अब भयो भन्दा भने भएको छैन। अब कुरा बुझ, तैँले रिसाउँदा जसरी अरूलाई बोल्छस् नि, त्यसरी हरेकको हृदय त्यसरी ठोकिएको छ काँटीहरू। अब निकाल्नुपर्छ र त्यसलाई चाहिँ पुर्नुपर्छ भन्दाखेरि, अब त्यहाँको प्लाईको त्यो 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 काँटी पनि निकाल भन्दाखेरि, र त्यो प्लाई जस्तो थियो त्यस्तै गर त भन्दाखेरि, म निकाल्न त सक्छु, तर त्यो घाउ र त्यहाँको त्यो जति पनि चोट लाग्छ नि त्यसलाई, त्यो त सक्दिनँ नि म निकाल्न भन्दाखेरि। अनि उसले एउटा कुरा के भनेछ भने, बाउले, छोरा यसरी नै तैँले धेरै वर्षसम्म घाइते बनाइस् मान्छेलाई,
तिनीहरूले पनि तसँग त्यसरी नै चाहिँ घाइते अहिलेसम्म छँदैछ। त्यसले गर्दाखेरि बाहिरी चोट पुरिन सक्छ, तर यो बोलीले र यो रिसाउँदाखेरि गरेको चोट र बोलेका कुरा भित्र तीर गाडे जस्तै गाडिएको हुन्छ, त्यो मेटाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा उत्तम उपाय क्षमा माग्ने। मैले त तपाईँलाई पहिला यसो गरेँ, त्यसपछि त्यसको जीवन र घर स्वर्ग बन्छ है, स्वर्ग बन्छ त। तर हाम्रो चाहिँ धेरै दुश्मनहरू भइराख्दाखेरि हुँदैन। त्यो रिसाउन छोड्नुपर्छ। रिसले चाहिँ अरूलाई घाइते बनाउँछ। रिसाएर बोलेका शब्दहरू, त्यही भएर रिसको औषधि चाहिँ चुप लाग्नु हो। चुप लाग्यो भने सकियो। एकजना भनन् न रिसायो, अर्को चाहिँ चुप्प लाएर दान मात्रै देखाइदियो भने समाधान हुन्छ। त्यहाँ चुप लाग्नाले धेरै समस्या समाधान हुन्छ। तर मलाई तपाईँले हेप्नु भएको, मलाई हेपेको तपाईँले भने जब हामी चाहिँ बदलाको भावना लिन्छौँ नि, मलाई हेप्ने, मलाई चेप्ने, मलाई के ठानेको भनेर एक किसिमको बदलाको भावना भने चर्क्यो आगो, अनि मान्छे घाइते हुन्छन्। कोही शरीरमा घाइते हुन्छन्, कोही बोल्दा चोट, शारीरिक चोट नपुर्याइ पनि बोलीले घाइते भइसकेको हुन्छ मान्छे। अनि त्यो बोलीको घाइते हामी बनाउनु हुँदैन। हामीले बाइबलले भन्छ हाम्रो बोलीले त निको पार्नुपर्छ। हितोपदेशमा भन्छ नि, बुद्धिमानको बोलीले निको पार्छ, मूर्खको बोलीले आफ्नै लट्ठी आफ्नै पिठमाथि आफै लट्ठी आउँछ अरे, कुटाइ पाउँछ बोलीले। हिजो बेलुका एकजना केटाहरू बल खेल्न जाँदै गर्दा मैले बच्चाहरूलाई त्यो अमरसिंह चौरमा खेलाउन लगेँ। त्यहाँ 3-4वटा फुटबल टिमहरू त्यहाँनिर झगडा गरिरहेको थिए। हामी के कम, यो कसैको बाउको होइन यो फुटबल ग्राउन्ड, हामी खेल्न पाउनुपर्छ। एकजना भन्ने, एउटा टिमले, अर्को टिमले भन्ने यो पनि कसैको बाउको बित्ता होइन, लाल पूजा कसैको छैन, हामी सबै खेल्नुपर्छ भनेर त्यहाँ झगडा भनन्। अन्तमा बोली जसले धेरै बोलेको थियो, जसले अलिकति बढ्दै जिब्रो चलायो, उसले बढ्दै लट्ठी पायो अन्तमा। अनि म त निस्केँ पानी परेपछि, अरूहरू थिए। पछि सुन्नमा आयो कि जसले बढी लट्ठी पायो, किनभने त्यसले बढी जिब्रो चलायो। त्यस कारणले जिब्रो चलाउन जानेन भने लट्ठी चाहिँ आउँछ। त्यो भएर बढी बोल्दा पापको अभाव हुँदैन। बढी रिसाउँदा अब झगडा र अशान्तिको माहौल हुन्छ। तपाईँको घर नर्क चाहिँ हुनुको कारण तपाईँको कुबानी र कुबोली, विशेष गरेर बोलीको श्राप नै क्या, श्राप नै। अनि धेरै परिवार टुङ्गिनु, धेरै डिभोर्स हुनु, धेरैको कुटाइ खानु, धेरै जेल जानु, अहिले त मुद्दा पनि चल्छ कुबोलेकोमा। यसले मलाई सार्वजनिक ठाउँमा 2-4वटा शब्द नराम्रो बोल्यो भने गयो भाइ 6 महिना जान्छ। 2 शब्द बोल्नु 6 महिना जान्छ। तर मुद्दा चाहिँ हाल्नुपर्छ, न त त्यसै पुलिसलाई थाहा हुँदैन। त्यो भएर हाम्रो बोलीले हामीलाई आशिषित पनि पार्छ, हाम्रो बोलीले हामीलाई श्रापित पनि पार्छ। अनि हाम्रो रिसले त धार्मिकता ल्याउँदैन। त्यही भएर भन्छ रिसाउन छोड, झर्को नमान। कोही के गर्छन्, चिन्ता बढी मान्ने। चिन्ता मान्नु पर्दैन, पहिला रिस गर्न छोड, क्रोधलाई त्याग, रिसाउन छोड, झर्को नमान। यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। यसले के गर्छ, खराबीतिर मात्रै ढल्काउँछ, राम्रो काममा ढल्काउँदैन। अब रिसले चाहिँ के गर्छ, परिचय दिन्छ, त्यो मान्छे मूर्ख रहेछ भन्ने कुरा गर्छ। अनि त्यसले गर्दाखेरि रिसाउने मान्छे नरकको आगोमा जाने सम्भावना बढी देखिन्छ। अनि एउटा कुरा के छ भने, बडा रहस्यको कुरा भनौँ, हितोपदेश 22:24ले भन्छ। एउटा पढौँ, आज बढी हितोपदेशबाट पढौँ, किनभने हितोपदेशमा यो बुद्धिका कुराहरू धेरै छन्। यहाँ लेखेको छ, गरम मिजाजको मानिसलाई मित्र नबना। सित्तिमित्ति रिसाउने क्या, जतिखेर पनि रिसायो झम्म माया भन्ने कुरा देखाउँदै त्यस्तो मान्छेसँग सङ्गतै नगर। के रे, एकचोटि फेरि पढ्छु ल, ध्यान दिनु होला। गरम मिजाजको मानिसलाई मित्र नबना, सित्तिमित्ति रिसाउने मानिससँग सङ्गत नगर। कस्तो, किनभने यसले त बर्बाद बनाउँछ त। म जेलमा हुँदाखेरि कतिजना चाहिँ ग्याङ फाइटको उपस्थितिमा पनि जेलमा गएको रहेछन्। ग्याङ फाइट पर्यो, कोहीले कुटिदिए, अरूलाई घाइते बनाइदिए, तर कोही केही नगर्ने, तर सङ्गत मात्रै साथी चाहिँ हो है, उपस्थित थियो है भन्ने,
त्यस्ता पनि सबै भित्र गएको फेला पारेँ मैले। किनभने हामी जोसँग सङ्गत गऱ्यौँ हामी त्यस्तै बन्छौँ र त्यसको फल हामीलाई पनि आउँछ, भाग लाग्छ। रिसाउन मान्छेसँग सङ्गत गर्नु भने त्यो रिस सर्न सक्छ, सर्ने कुरा हो नि त। चोर्ने मान्छेसँग सङ्गत गर्नुभयो, चोर्ने भने चोर्ने बानी तपाईँलाई चोर्नु ठिक हो यार, यो चोर्यो भने ठिक हुँदो रहेछ। मिहिनेत गर्नु नपर्ने, विदेशतिर जानु नपर्ने, बिहान उठेर काम गर्नु नपर्ने, चोर्यो खुरुखुरु आउँदो रहेछ। अनि जब पुलिसले पक्रिन्छ नि, जब जेलमा कोच्छ नि मान्छेलाई, त्यसपछि बल्ल होस खोल्छ, ओहो यो चाहिँ नराम्रो रहेछ है भनेर। त्यसले गर्दाखेरि चोरसँग सङ्गत गर्नेले चोरै ठिक भन्ला, किनभने त्यही सङ्गत भयो नि त। अनि रिसाउने मान्छेसँग सङ्गतै नगर भन्छ। अनि त्यो सितिमिति रिसाउने क्या, रिसाएको छ रिसाएको छ रिसाएको छ रिसाएको जति गऱ्यो भने ठ्याँ ठ्याँ रिसाएको रहेछ। फेरि तपाईँहरूलाई मात्रै वचन बोलेको होइन, मलाई पनि भन्दैछु। यो आवाज परमेश्वरतिरबाट ठहराएर म आफैलाई पनि प्रचार गरेँ, हे मेरो प्राण रिसाउनेसँग सङ्गत नगर है। अनि त्यस कारणले सङ्गतले त्यति फरक पार्दो रहेछ। अनि एफिसी 4:26 हेऱ्यौँ भने घाम अस्ताउन अघि नै तेरो रिस मरोस् अरे क्या। पढौँ न, पढौँ। एफिसी 4:26 क्रोध गर भनेको अलिकति त्यो हल्का रिसाउन, कहिलेकाहीँ धर्मी रिसाउने है। त्यो अलिकति हामी अनुशासित पार्न सक्छौँ। छोरछोरीलाई हामीले अनुशासित बनाउनलाई हल्का पेटपाट गर्ने हुन्छ नि, लट्ठी लाउने, त्यसलाई ताडना र तालिम भन्छ। आर्मीमा जाँदा कस्तो कुट्छन् तालिम गर्दाखेरि, दिनदिनै कुट्यो भने त कसले नै सुहाउँदैन। उसले पहिले भनेछ अब यो तालिम हुँदैछ, तिमीलाई खार्दैछौँ, तिमीलाई दरिलो बनाउँदैछौँ, त्यसैले गर्दा 2-4 दिन कुटिन्छ होला, दुःख नमान्नु भाइयो, पछि फेरि कुटिन्न नि, तिमीहरूलाई गल्ती गरेपछि मात्रै कुटिन्छ भनेर पहिल्यै सूचना हुन्छ होइन। अनि त्यसपछि आर्मीमा तालिम लिँदै गर्दा बिगाऱ्यो भने कुट्ने काम हुन्छ। त्यो चाहिँ तालिमको अवधिभरि अनुशासित हुनलाई बनाइएको। हामीलाई पनि कहिलेकाहीँ परमेश्वरले ताडना दिनुहुन्छ, हामीले हाम्रा छोरछोरीलाई ताडना दिन्छौँ, त्यो अलग किसिमको र धार्मिक रिस हो, त्यो असल हो। तर यहाँ भन्छ क्रोध गर तर पापै चाहिँ नगर है। रिसले फेरि पाप उत्पादन हुन्छ नि त, अनि पापले फेरि मृत्यु ल्याउँछ। अनि यहाँ भन्छ तल्लो खण्डमा, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। अब यो घाम अस्ताउन किन पर्यो रिस मर्नलाई? म त भन्छु उत्तिखेर मरे नि भयो। तर भन्न चाहेको रिसलाई, झगडालाई बासी नराख भनेको क्या। भनेको अहिले तपाईँको कतैको बुढाबुढी अहिले ठडाङ ठुडुङ भयो भने एकछिनमा मिले पनि भयो, नभए 1-2 घन्टामा मिला पनि भयो यहाँ दिएको अनुसार। तर बासी चाहिँ नराख, भोलि मिलाउँला, पर्सि मिलाउँला, म अहिले नै माइत गइदिन्छु, म अहिले नै चाहिँ बिहा गरिदिन्छु, म अहिले नै पुरानो गर्लफ्रेन्डलाई अथवा बोयफ्रेन्डलाई सम्झिन्छु भन्न थाल्यो भने बर्बाद भयो त। भइराखेका घटना पनि हुन् क्या। झगडा गर्दाखेरि झगडालाई बासी राख्नु हुँदैन, तुरुन्तै सुल्टाउनेतिर लाग्नुपर्छ। जो बुद्धिमान छ त्यहीले पहिलो कदम चाल्नु पर्यो, जो नम्र छ त्यहीले पहिला सरी भन्नु पर्यो। अलिक घमण्डले भरिएको मान्छेले सरी नभन्ला। दुईमा त एक त पानी र एक आगो हुनु पर्यो। म फेरि यहाँ विवाहको काउन्सलिङ दिन खोजेको त होइन, तर विवाह सबभन्दा बढी झगडा विवाहमै हुने हुन्छ नि होइन। अब अरूसँग झगडा गर्न पाइँदैन, कुटिहाल्छन्, मुद्दा हालिहाल्छन्। झगडा पाइँदैन, गाउँलेले गर्न पाइएन नि त। उही झगडा हुने आफ्नै घरभित्र डडाङ टुडुङ, परालको आगो पनि भन्छन्। अब भाँडा बजिहाल्छ सँगै हुँदा डडाङ टुडुङ, त्यो सामान्य कुरा हो। तर यही सामान्य कुरालाई शैतानलाई मौका दियो भने त्यसले ठुलो बनाइदिन सक्छ। त्यसलाई मिल्नु बुद्धिमानी हो, एकता हुनु परमेश्वरको स्वभाव हो है। अनि जो घमण्डी छ नि त्यो एकता रुचाउँदैन। म कति पढेको, मेरो खानदान हेर, गरे जुम होइन जिम, मेरो खानदान देखाएको छौ, हाम्रो बाजे बाजे देखाएको छौ, हाम्रो पुर्खेली सम्पत्ति देखाएको छौ भनेर अलिअलि घमण्ड, बलमा, बुद्धिमा, धनमा, संसारिक थोकमा, नासुने थोकमा घमण्ड गऱ्यो भने के हुँदो रहेछ? त्यहाँ झन् ठुलो आगो हुन्छ। बरु म त माटैबाट आएँ, म माटै हुँ, म माटोमा फर्किने हो, यीशुले मलाई सास दिनुभएको छ, यीशुले मलाई नयाँ जीवन दिनुभएको छ, त्यसैले गर्दा म जो छु उहाँले
उहाँको अनुग्रहले छु, उहाँले थामेर म थामिएको छु, उहाँले बचाएर म बाँचेको छु, उहाँले निको पारेर म निको भएको छु, म त कोही होइन, केही गर्न सक्ने क्षमता छैन। मृत्युको दिन आयो भने म 2 घन्टा पछि मर्छु, म 10 दिन बढी बस्छु, म 2-4 वर्ष बाँच्न चाहन्छु, कसैले भन्न पाउँदैन। 1 सेकेन्ड पनि थप्ने, चाहे चाहिँ वैज्ञानिक होस्, चाहे पढेको PhD वाला होस् या डक्टर वाला होस्, पृथ्वीको कोही पनि मान्छेको कुनै 1 सेकेन्ड बढाउने न क्षमता छ न अधिकार छ। जे चल्छ उपरवालाकै चल्छ, माथिकै परमेश्वरको नियन्त्रणमा हुन्छ सबै कुरा। तपाईलाई 1 सेकेन्ड पनि बढाउन सक्नुहुन्न भने तपाईको के क्षमता रहेछ र? के हुँ भन्नु घमण्ड गर्नु छ र? घमण्ड गरे त्यही भएर ज्वरो के रहेछ, म कोही हुँ भन्ने। शरीरको रगत तातो भएर रिस उठ्नु स्वाभाविक हो, तर रिसलाई कायम राख्ने, रिसलाई अगाडि बढाउने तपाईको त्यो इगो, तपाईको त्यो बानी तपाईले आफैले चेन्ज गर्नुपर्ने हुन्छ। अनि नम्रता त चापी नै हो, त्यसको मेन की भनेको नम्र हुनु हो। अरू उपाय पनि छन् थुप्रै, म अहिले बताउँला, नातिनुस्, तर एकछिन धैर्य गरेर सुनिदिनुहोस् है। त्यसैले रिसले चाहिँ मान्छे मार्नसम्म पुग्दो रहेछ र मर्न पनि पुग्छन्। कोही रिसायो भने अब के गरौँ, अरूलाई मार्न मिलेन, मै मर्दिन्छु लजा भनेर आफैले आफैलाई हत्या गर्ने र आफ्नो हत्या आफै बनेका पनि रेकर्डहरू छन्। त्यही भएर रिसमा हामीले कुनै पनि शब्द नबोलेको राम्रो, कुनै पनि चाहिँ निर्णय नगरेको राम्रो। योजना बनाउनु छ भने कुल ठन्डा भएको बेला मात्रै योजना बनाउने हो। रिसमा योजना बनायो भने त गल्ती गरी भ्याउँछ। रिस उठेको छ, तातो र रातो र पिरो भएको छ बेलामा योजना बनाउनु हुँदैन। त्यति बेला योजना बनायो कि गयो। त्यसको 2 दिनपछि गीत गाउनुपर्छ, छैन भरोसा यो जिन्दगीको भनिहाल्नु पर्ने। किनभने यस्तो बेला निर्णय गर्नु हुँदैन, यस्तो बेला बोल्नु हुँदैन, यस्तो बेला मुख शान्त गर्नुपर्छ। रिस उठिहालेको बेलामा मैले आइडिया बताउँदैछु है। अब दिदीबहिनीको कुरा गरौँ। दिदीबहिनी कोही माइत जान चाहन्छन् भने अरू ठन्डा भएको बेला माइत जाने क्या। रिस उठेको बेला चाहिँ म माइत जान्छु भने ओहो, द्याट्स नट द राइट टाइम टु गो माइत है। यो त झगडाको बेला कहाँ माइत जाने, त्यति बेला झन् बुढाको नजिक जानुपर्छ। त्यहाँ एउटा गीत छ नि, तिमी नै हौ मेरी हब्बा हब्बा हब्बा, अनि मेरो आदम भन्ने गीत छ, त्यो गीत गाउँदै निस्किनु नजिक बुढाबुढी। तर त्यस्तो बेलामा माइत पनि जाने होइन, कहीँ पनि जाने होइन। त्यति बेला शैतानले मौका लिन सक्छ। माइत जाँदै गर्दा बाटोमा फेरि बर्बाद हुनसक्छ, झन् रिस उठ्न सक्छ। अनि त्यो कुराहरू खेलाइराख्ने, दिमागमा ल्याइने, त्यो दिमागबाट हटाउनु पर्छ। हटाउनलाई के गर्नु पर्यो? आफूलाई नम्र बनाउनु पर्यो, परमेश्वरसँग भय मान्नु पर्यो, परमेश्वर प्रार्थना गर्नु पर्यो, प्रभु मलाई ख्रिस्टको मन दिनुहोस्। ख्रिस्टलाई डङ्ग भाला हान्दा रिस उठेन होला? मुक्का हाने उहाँलाई, आँखा बन्द गरेर को भन्छ? हिजो अस्ति कस्ता मान्छेलाई निको पार्ने तिमी येशू होइन, तै होइनस् भनेर मुक्काले हान्थे। दाँत भाँचिने गरेर हान्थ्यो होला, तर दाँत चाहिँ भाँचेन येशूको। येशूको हड्डी चाहिँ भाँचेन है, तर छाला चाहिँ केही रहेन। रगत त उहाँको कति बग्यो, त्यो सबै हाम्रो सट्टामा थियो। त्यही भएर प्रभु भोज हामी खानुको कारण जे जति येशूले गर्नुभयो मेरो लागि थियो है। मेरो जीवन, मेरो कुटाइ उहाँले खानुभयो। अनि उहाँलाई कति चाहिँ कुटे, भाला हाने, उहाँलाई कोर्रा हाने। त्यस्तो बेला उहाँले के भन्नुभयो? पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो निस्क्यो। त्यसले गर्दाखेरि हामीले त्यही येशू पछ्याएका छौँ। अनि त्यो जो चाहिँ क्षमा गर्नुहुन्छ, जो चाहिँ प्रेमिलो हुनुहुन्छ, जो दयालु हुनुहुन्छ, हामीले दयालु स्वभाव धारण गर्नु पर्यो। त्यही भएर हरेक पुरुषलाई बाइबलले भन्छ, ख्रिस्टले मण्डलीलाई प्रेम गरेर जसरी जीवन अर्पण गर्नुभयो, निस्वार्थी प्रेम गर्नुभयो, त्यसरी नै आफ्नो श्रीमतीलाई प्रेम गर भन्छ। फेरि हेर्नुहोस् है, बडा कडा यो वचन सुन्यो भने त जिन्दगीमा कहिले डिभोर्सको डर पनि हुँदैन। तर दुइटैले बुझ्नुपर्छ। फेरि श्रीमानलाई कस्तो कडा आज्ञा क्या, हेर्नुहोस् त। यीशुले मण्डलीलाई प्रेम गरे चाहिँ कसरी आफैलाई अर्पण गर्नुभयो, मरिदिनु भयो भने आफैलाई रित्याउनु भयो, रगत बगाउनु भयो मण्डलीको लागि, अथवा
हाम्रो लागि उनी हे हरेक पति हो आफ्नो पत्नीलाई ख्रिस्टले मण्डलीलाई प्रेम गरे चाहिँ प्रेम गर अरे के। त्यो निस्वार्थी, कुनै स्वार्थ छैन। यीशुलाई हामीले केही दिन सकेनौँ, हामी केही दिँदा पनि दिएका छैनौँ। के दियौँ हामीले? कति भन्नु म त 10 दिइरहेको छु। तपाईँलाई बल दिएर दिनुभयो, बल नभए भए प्यारालाइज भए कहाँबाट दिनुहुन्थ्यो? उहाँले बल दिनुभयो, उहाँले तागत दिनुभयो, उहाँले जीवन दिनुभयो। र पो तपाईँले त्यही पनि अलिअलि धुकचुक गर्दै लोभ गर्दै बेला बेलामा फेरि कोही कोही त त्यही पनि चुकिहाल्छन्। हामीले उहाँलाई केही गरेका छैनौँ, तर जे गर्नुभएको छ उहाँले हाम्रो लागि बढी गर्नुभएको छ, धेरै गर्नुभएको छ। धेरै भने कति? प्राणै दिनुभयो। त्यसरी नै प्रेम गर भनेर एफिसीको पुस्तकमा बताइएको स्पष्ट, एफिसी 5 अध्यायमा स्पष्ट बताइएको छ, त्यसरी प्रेम गर भनेर। अनि अब स्त्रीलाई के भन्छ भने मण्डलीले ख्रिस्टलाई आदर र सम्मान गरे चाहिँ, आदर गरे चाहिँ त्यसरी नै आदर गर आफ्नो श्रीमानलाई भन्छ। ख्रिस्टलाई, ख्रिस्टप्रति तपाईँ रिसाउनुहुन्छ, के हो ख्रिस्ट? के हो कुरो? तपाईँ हामी मण्डलीले ख्रिस्टलाई हामीले कुनै शब्द बोल्छौँ, क्वेसन गर्छौँ? हामी गर्दैनौँ। यतै आदर कि यीशुलाई मण्डलीले आदर गरे चाहिँ हामीले आदर गर्ने, यीशुलाई आदर गर्छौँ। त्यसरी नै स्त्रीले श्रीमानलाई आदर गर्ने, श्रीमानले त्यसरी प्रेम गर्ने। घर त सानो स्वर्ग बनिहाल्छ। तर लिडे बल देखाउने, लिडे धन देखाउने, केही बुद्धि नभएको बुद्धि भए जस्तो गर्ने, त्यस्तो गऱ्यो भने मान्छे त त्यो पढालेखी सडालेखीले घर स्वर्ग बन्दैन। तब एमए पास गरोस् कि पिएचडी डक्टर लेखोस्, ख्रिस्टको मन भयो भने, नम्रता र क्षमादान र प्रेम भयो भने घर सानो स्वर्ग बन्ने हो। धेरै न पढेर हो न त धन भएर। किनभने धन भएर अस्ति कस्ता कस्ता अर्बपतिहरूको डिभोर्स भएको पाउँछौँ। धनले मुख टालिहाल्थ्यो नि, धनले पनि हुँदैन रहेछ। न धनले, न बुद्धिले, न खुबीले, न क्षमताले, तर यीशुको अनुग्रह, यीशुको प्रेम त्यहाँ भयो भने हाम्रो घर सानो स्वर्ग बन्छ। हाम्रा छोराछोरीले नि सिक्छन्। अब अहिले चाहिँ बुढाबुढीको फाइट पढेको देखे भने छोराछोरीले भोलि तिनीहरूको दिमाग असर पर्छ र 50% तिनीहरू अपाङ्ग हुन्छन् मानसिक। तपाईँले भन्नु होला घर जसको दिनदिनै झगडा हुन्छ नि, त्यो झगडामा हुर्केका बालबच्चाहरू अलरेडी तिनीहरूको दिमाग ड्यामेज भएको हुन्छ। अनि यदि त्यसरी श्रीमानले यीशुले झैँ र श्रीमतीले यीशुलाई झैँ माया र आदर गरे भने हाम्रो परिवार सानो स्वर्ग बन्छ। कति राम्रो कुरो। तर दुइटै चाहिँ म हलनुको छोरो, आचार्यको छोरो, आचार्य हाम्रो भानुभक्त आचार्य भनेर त्यहाँ आचार्यमा घमण्ड गर्न थाल्यो। आफ्नो जातमा, आफ्नो त्यो यताउतिमा घमण्ड गर्यो भने गयो। नो। त्यही भएर बाइबलमा कुनै पनि मान्छेको जात लेखिएको छैन। अर्को भाषामा अब्राहम लामिछाने त छैन नि त, कि छ? अब्राहम भन्ने छ मात्रै छ, त्यति हो। मर्कुस सकियो। यो पृथ्वीमा रन्जिलसम्म कसको छोरो रहेछ भनेर यो कहाँबाट घराना, के कुल घराना भनेर चिन्नलाई होला, नत्र त खासै पाइँदैन। यीशु अनि ख्रिस्ट, यीशुको अर्थ हो मुक्तिदाता अथवा उद्धारकर्ता, ख्रिस्टको अर्थ हो अभिषिक्त, पठाइएको, परमेश्वरले विशेष छानेर भनौँ न पठाइएको एउटा परमेश्वरको पुत्र हुनुहुन्छ नि त। त्यो र ख्रिस्ट हुनुहुन्छ उहाँ। अरू नत्र चेलाहरू के छ? पत्रुस परिवार त छैन नि त, होइन? अर्को भाषामा चाहिँ युहन्ना लामिछाने त होइन नि त। अर्को भाषामा चाहिँ हाम्रो चाहिँ यहुदा भण्डारी पनि होइन नि त, होइन? तर मैले भन्न चाहेको त्यति नै हो। हामी त्यो सब मान्छेले बनाएको, मान्छे रन्जीसम्म टुक्छ, स्वर्गमा टिक्दैन। त्यसलाई रिसले के गर्छ? खतराजनक पाप हो। हामीले हेर्दा चाहिँ केही हुन्न होला, हल्का एकचोट बजाउँदा केही हुन्न होला भनेर एकचोट बजायो भने फेरि अर्को दुईचोट बजाउँदा नि केही हुन्न होला, बजाउँदा बजाउँदा बाजा बजाउँदा त खैरी झर्छ त। खैरी झरेपछि जिन्दगी झऱ्यो, फेरि पसिना झर्छ, आँसु झर्छ, अनि रगत झर्छ, त्यसपछि जीवनै झर्छ त्यसपछि। त्यसले गर्दाखेरि केही पनि हामी त्यस्तो। त्यही भएर
रिसाउने मान्छेले धेरै पाप गर्छ अरे। हितोपदेश 29:22 भन्छ रिसाउनेले बढी पाप गर्छ, नम्रले कमी गर्छ। हुन्छ नि रिसाउने आमा यहाँ घाम अस्ताउनु अघि नै रिस मरोस् भन्दै गर्दाखेरि मैले अघि तपाईँलाई भन्दै थिएँ, म त्यसलाई अन्तिम गर्न चाहन्छु त्यो कुरालाई। अनि भनेको जस्तै बुढाबुढी सुत्नुभन्दा पहिल्यै एकजनाले क्षमा मागेर गल्ती भएको छ, दिउँसो झगडा गडबड ठाकठुक भएको छ भने यता फर्केर यता नसुत्ने, अँगालो हालेरै सुत्दा राम्रो भयो। अथवा त्यति साह्रो पलाएन भने ठिकै छ, तर पनि झगडाकै माहौलमा रात चाहिँ नबिताएको राम्रो मेरो सल्लाह चाहिँ। जस्तै उदाहरणको लागि तपाईँले दिउँसो 10 बजे झगडा भयो, तर बेलुका 10 बजेसम्म भन्दा त्यहाँभन्दा पछि नलाउनु। त्यो सुत्नुभन्दा अगाडि नै मलाई क्षमा गर्नुहोस्, अघि रिसाएँ, 2-4 शब्द नबोल्नु पर्ने बोलेँ, हान्नु पर्ने हाने, अथवा के कस्तो किसिमको भएको छ क्षमा मागेर ल अब मिलौँ है भनेर सुत्ने। त्यसो गऱ्यो भने बुद्धिमानी भयो। अथवा श्रीमानले पनि अब मिलै राम्रो, स्वर्गका मान्छे हौँ त हामी त, त्यो त नबिर्सौँ न हामी। अघि एकचोटि बिर्स्यौँ, तिमीले नि बिर्स्यौ बुढा, मैले नि बिर्सेँ बुढी, अथवा बुढाबुढीको कुरो। अब चाहिँ हामी नबिर्सौँ, हामी ख्रिस्टियन हो, यीशु बोकेका छौँ, यीशु हाम्रो बिचमा हिँडुल गर्नुभएको छ भनेर 2 कोरिन्थी 6:16 भन्छ, म तिमीहरूकै बिचमा हिँडुल गर्नेछु। अनि तपाईँहरूको झगडा यसुले देख्नु भएको छ। त्यस कारणले अघि मेरो गल्ती चाहिँ यसो विचार गर्दाखेरि परमेश्वरको दृष्टिमा मै नै हो। घमण्ड गरेर म होइन है यो तिम्रै हो भन्ने होइन नि त। जसको हो घण अथवा अर्कैको भए पनि क्षमा माग्ने। जस्तै रामबहादुर र चेन्टीमायाको झगडा भयो भने गल्ती रामबहादुरकै छ भने चेन्टीमायाले क्षमा माग्ने, अथवा चेन्टीमायाले धेरै झगडा गर्यो भने रामबहादुर क्षमा माग्ने। अब भयो, अब जे गरेर मेरै गल्ती हो क्या होइन। अब के अवस्थाबाट झगडा भयो हो, क्षमा माग्ने, नम्रले क्षमा माग्ने, कदम चाल्ने क्या, विश्वासको कदम चाल्ने, ठिक हुन्छ होला। अब न त त्यस्तो चिसिदा अनि भूत आउँछ बिचमा। परमेश्वर टाढिने, परमेश्वरको स्वभाव टाढिने, बाइबल टाढिने, वचन टाढिने, सबै टाढिँदैन, भूत आएर तिमीहरू बसेर के गर्ने, त्यो भन्न त हल्नु ठिक होला नि, पाए हिन्दी हुन्छ भनेर शैतान बिचमा बोल्न थाल्छ। अनि बर्बाद आफ्नो मात्रै हुँदैन, आफ्नो बाउको इज्जत, यतातिर सासू ससुराको इज्जत। छोरी त गइछ त फुलमाला सुँगेर, के अरे फुल सुँगाएर गइछ त, अथवा छोरोले अर्को ल्याइछ त, योभन्दा त्यो राम्रो भनेर। अनि विभिन्न किसिमका झगडा, उपशङ्का, सम्बन्धहरू बिग्रिने। त्यसले गर्दाखेरि मिलेको सबैभन्दा राम्रो नम्र भएको। त्यही भएर झगडाबासी नराख्ने। नजिकको साथीलाई भन्नुहोस् झगडाबासी नराख। बरु भात बासी राख्यो भने भुटेर खान मिल्ला, यो झगडा बासी राख्यो भने ठिक छैन। त्यस कारणले मिलाप पत्ता गर्नु राम्रो। त्यही भएर यसुले भन्नुभयो क्षमा पहिला देऊ, तिमीले क्षमा देऊ भने उहाँले पनि क्षमा दिनुहुनेछ। क्षमा देऊ, क्षमा दिनु भने के हो, गल्ती नगर्दा दिने हो के। अनि हामीले चाहिँ सबैभन्दा ठुलो उपहार हाम्रो शत्रुलाई दिन सक्ने भने के रहेछ भने क्षमा अरे क्या, क्षमा। त्यसले गर्दाखेरि हामी जब ख्रिस्टको मन बोक्छौँ अनि हाम्रो घरमा यो त्यस्तो गरौँ। रिस उठिहाल्यो भने म शरीरमा अलि बढी ध्यान दिँदैछु कि क्या हो, मेरो प्राण रिस नउठा, रिस नरिसा भनेर आफैले थम्याउने है। ल अघि मैले हितोपदेश भन्दै थिएँ 29:22 पढौँ ल। कसले बढी पाप गर्दो रहेछ त, रिसाउने मान्छेले। रिसाएपछि बोले कि गयो। दुष्ट मानिले कलह मचाउँछ। यो त झगडा मचाउने भनेकै दुष्ट मान्छेले, दुष्ट मान्छे हो त्यो, झगडा गराउने, कलह गराउने, यताउति। तर गरम मिजाज भनेको त्यो पनि रिसालु भएकोले त धेरै पापहरू गर्छ अरे। पाप एउटै पाप होइन, हरू। त्यसले गर्दाखेरि रिस राम्रो कुरा होइन। अनि रिस कन्ट्रोल गर्नु सहर जित्नुभन्दा अझ बढ्तै हो अरे क्या, त्यो बदेशले भन्छ। रिस कन्ट्रोल गर्नु के हो, सहर जित्नुभन्दा अझ ठुलो कुरा हो। त्यसले गर्दाखेरि अनि अर्को ठाउँ भन्छ रिस कन्ट्रोल नभएको, आत्मसंयम नभएको मान्छे पर्खाल नभएको सहर जस्तै हो। अर्को भाषामा पर्खाल नभएको घर जस्तै, अर्को भाषामा गेटमा चाहिँ ढोका नभएको घर जस्तो। जे पनि छिर्ने भयो नि त, राम्रो नराम्रो छिराएछ, घर त के हुन्छ, धर्मशाला भन्छ नि, के हो त्यो, चौपारी जस्तै हुन्छ। जो पनि आछ गछ, बिरालो पनि आछ, म्याउ गरेर गएछ, कुकुर घुस्या कुकुर आछ, रातभरि बस्याछ, सर्प पस्याछ, गाई पस्याछ, भूत पस्याछ, मान्छे पस्याछ,
किनभने ढोका छैन, झ्याल छैन। रिस उठेको बेलामा बोली ठिक छैन भने त्यो मान्छे त्यस्तै हो अरे। त त्यस्तै घर वाङ झ्याल ढोका छन्, सुरक्षा छैन, सुरक्षा छैन। अनि हेल्थी लाइफ एन्ड लङ लाइफ जिउन सक्दैन रिसाउने मान्छे। किनभने छिटो हो। अब कोही कोही त के गर्छन्, रिसले ज्यान आफ्नो भने मैले आत्महत्यै नगरे पनि रिसाएर गाडी चलाउने क्या। भनेको रिस उठिएको छ, घर बुढाबुढी झगडा भएको छ, अरे मोटरसाइकल त तुफान चलाएर एक ठाउँमा गएर ड्वाङ्ग ठोकियो भयो। मिसिन चिज त हो नि, भन्या ठाउँमा ब्रेक लाग्दैन, भन्या ठाउँ घुमिदिँदैन, मोडिङमा अब हुँदैन। अनि त्यसो ड्वाङ्गै गयो। त्यस कारणले वान मिस्टेक गेम फिनिस। सो के गर्ने, रिसलाई चाहिँ काबुमा राख भाइ। कस्तो छ? अरे रिस कंट्रोल करेगा तो आप कितना अच्छा होगा। हाउ गुड यू आर, हाउ गुड यू लुक्स है। कति असल मान्छे, कति तपाईँ राम्रो मान्छे, सुन्दर हुन्छ त्यो मान्छे जो रिसाउँदैन नि। जतिखेर नि यसो गर्ने मान्छे राम्रो मान्छे हो। त्यो इबी सिबी झगडा दुनियाँ दिवाना केही राख्नु हुँदैन है। अनि मान्छे रिसाउनुको कारण त्यसो तनावमा आएपछि भने जस्तो काम भएन, भने जस्तो भइदिएन भने मान्छे रिसाउने बढी गर्छन् है। बालमले किन रिसायो भन्दा गदा नहिँड्दिँदा रिसायो। हिँड भनेको हिँड्दैन, त्यसलाई चाहिँ भनेर मार्न तरबारै मार्छु भनेर तरबार लट्ठीले पिट्यो, लट्ठी नभएर तरबार भावा तँलाई घोच्थेँ भन्थ्यो क्या उसले। त्यति रिसाउँदो रहेछ बालम अगमवक्ता। पछि स्वर्गदूत देख्यो भने किन रिसाएको तिमी यस्तरी भन्दा यो हिँड्दैन हिँडेर। अनि बढी अलि बढी हिँड्या भए मैले तिमीलाई हान्थेँ भने स्वर्गदूतले भन्यो त्यसले रोकेर त बचेको होस्, तेरो रिसले काम गर्दैन भाइ। ऊ हिँडेको भए ऊ मर्थ्यो, तर ऊ बस्यो, उसले लट्ठी खायो। लास्टमा गदाले सम्झाउनु किन कुटेको भनेर भन्छ गदाले। अनि त नहिँडेर नि भन्दा त्यसरी काम नबन्दा मान्छे अलि रिसै उठ्छ क्या। त ठिकै छ, आज नबने भोलि बन्ला, अथवा त्यसरी हामी धैर्य गर्नु पऱ्यो क्या। धैर्य गर, धैर्यतामा धेरै ठुलो शक्ति छ। किसानले के छ, मलाई चामल चाहियो, धानलाई चाहिँ मैले अहिले काटेर खान्छु भनेर मिल्दैन। त्यो धान पाक्न दिनुपर्छ, मकै पाक्न दिनुपर्छ। जे पनि चाहिँ समय हुन्छ हरेक कुराको फलाउने। प्रकृतिलाई हेर्न सबै कुराको समय हुन्छ। अनि हाम्रो सफलता, हाम्रो उन्नति, हाम्रो आशिष हामीलाई आउने सबै थोकको पनि समय छ। आउँदै होला, स्वर्गदूतले ल्याउँदै होला, बन्दै होला। मैले नदेखे पनि परमेश्वरले मेरो तर्फबाट कहीँ काम गर्दै हुनुहुन्छ भनेर धैर्य गर्नु पर्यो है। जवानहरूले बिहा गर्ने कुराहरूमा धैर्य गर्ने है। हरेक कुरामा धैर्यता चाहिन्छ, रिसाउनमा धिमा हुनुपर्छ अरे। बाइबलले भन्छ हरेक मान्छे सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ। अनि बोल्दाखेरि पहिला सोच्यो भने झन् राम्रो। यो बोलेपछि असर कस्तो पर्छ भनेर सोच्नु। कहिलेकाहीँ मैले नसोच्दा त्यस्तो भएको छ। सोचौँ, हामी सोचौँ है, सोच्ने गरौँ। अनि हार्दा असफल हुँदा, हार्यो भने कोहीको भित्तामा हान्छ नि। जस्तै गेमै होस्, कुनै पनि कुरा भने जस्तो भएन, चिट्ठा परेन अथवा केही भएन भने है। अब कोही केटीलाई प्रस्ताव राख्यो, उसले नाइ भनिदियो, अर्कैले लिने भयो, अर्कैको बाजा बजाएर गयो भने चाहिँ अट भने हान्ने, क्षति गर्ने हुन्छ नि। त्यो चाहिँ आफ्नो नहुँदा, तनावमा हुँदा, असफल हुँदा, भने जस्तो नहुँदा मान्छे रिसाउने गर्छन्। मान्छेले आफूलाई मान नगर्दा, बदलाको भावना लिँदा, मलाई त्यसो भनेको त्यसले। अनि कठोर वचनले मान्छेलाई रिस उठ्छ। हामीले हितोपदेश 15:1 हेऱ्यौँ भने कठोर वचनले, नम्रै वचन भयो भने त्यहाँ छितिमिति झगडा हुँदैन। कठोर वचनले धेरै झगडा उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ, समस्या हुन्छ। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। आमेन। ल त्यो कुरा छ। बाइबलमा यतिसम्म पनि भन्छ, रिसाए मान्छेसँग, रिसा पत्नीसँग भजनसँग, हितोपदेश 21:19ले भन्छ। एकचोटि पढौँ न 21:19 कस्तो रहेछ। झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा त, अथवा एउटै घरमा एउटै कोठामा बस्नुभन्दा भन्नु खोजे है, बस्नुभन्दा त बरु मरुभूमिमा बस्नु बेस गरे। यो भनेको के हो भने
झगडा भन्ने चिज चाहिँ असह्य हुन्छ अरे क्या। अब यो डिभोर्सै गर्नु भनेको होइन यहाँनिर, तर चाहिँ मरुभूमिमा बस्नु बेस। अर्को ठाउँमा भन्छ कौशीमा गएर बस्नु बेस, कौशीमा बरु एक्लै कुनामा बस्नु बेस। अनि अर्को भाषामा भन्दाखेरि झगडा भइराखेको बेला उहीँ उपस्थित नहौ भनेको, अलि पर गएर बस्नु बेस। झगडा भइरहेछ वहीँनिर फेरि जिस्काएर बसिरहेछ भने झ्याउ अलि पर गएर बस्नु बेस। अझ यहाँ पत्नी बढी रिसाउँछन् कि क्या हो, यहाँ पत्नी बढी भने आएछ त्यो भएर होला, अथवा केटाहरू झन् उस्तै हुन्छ रिसमा पनि। फेरि पढेँ ल, झगडालु अथवा रिसापतिसँग नजिकै उभिएर बस्नुभन्दा एकछिन पर कौशीमा गएर बस्नु बेस, एकछिन पर बगैँचामा बस्नु बेस, एकछिन पर मरुभूमिमा बस्नु बेस। त्यो इजरायलमा प्रायः जस्तो अलिक पर मरुभूमिमा अलिक पर हुन्छ नि त, कति कुराहरू उजाड हुन्छ त्यो ठाउँहरू होइन। हाम्रो नेपाल जस्तो हरियो परियो नहुनु नि सक्छ त्यहाँ सबै ठाउँमा। नेपाल त धेरै राम्रो छ नि त्यही हिसाबले। ताल तलैया छ, तालको छेउमा फेवा तालमा। अब पोखराकाले घरमा झगडा गरेर डिस्कस गरेर बस्नुभन्दा फेवा तालको छेउमा गएर एकान्तमा बसेर प्रार्थना गर्नु बेस। त्यसरी लिउँ क्या। अनि यसलाई फेरि उल्टा नगरौँ, छोड्नु भनेर चाहिँ भनेर फेरि उल्टा नलिनु है। एकान्तमा बस्नु बेस, सँगै बसेर क्वारलिङ गर्नुभन्दा, रेस्लिङ गर्नुभन्दा एकछिन तालको छेउमा गएर 7-8वटा ताल छ, एउटा तालमा जानु नि हो। पौडी खेल्नु पऱ्यो होइन, आउँछ भने न त डुब्ला फेरि धेरै, अहिले त हजारौँ डुबिसके। फेरि खोलाको किनारमा गएर बस्नु बेस है। खोला चाहिँ यता ठोकिन्छ, गनगन गर्दैन, उता ठोकिन्छ, ताल पऱ्यो च्यान्ज भएर फर्किन्छ त्यो घर। म त तिमीसँग त खोला पारी डाँडासँग ठोक्यो, यता ढुङ्गासँग ठोक्यो, उता बालुवासँग ठोक्यो, खोला पानीले त गनगन नगरी गयो तलतिर, तर चाहिँ उता यता ठोकियो उता ठोकियो गयो। म चाहिँ ठोकियो पनि बस्नुपर्ने चुप लागेर, किन भनेर छिटो घर आएर जयमसी भन्न सक्छ त्यो। खोलाले गनगन गर्छ, हेर त यता ठोकिया छ उता ठोकिया छ, कसैले फोहोर फालिदिया छ, कसैले थुकिया छ, कसैले सिँगन फालिया छ, कसैले मैला फाल्या छ, वहीँ दिशा पनि गरिदिन्छन्। अनि फोहोर घरको जम्मै फोहोरहरू लगाएर फाल्ने खोलालाई सम्मान गर्न जान्छ। परमेश्वरले बनाएको खोलो हो नि त, त्यस्तो खोलामा हामीले फोहोर टक्रायौँ भने खोलाले हामीलाई पानी दिन्छ, जीवन दिन्छ, सबथोक दिने, फ्रेस हावा दिने, सबथोक दिने, आवाज दिने, गीत गाउन सिकाउने। तर हामी चाहिँ फोहोर फालेर त्यसलाई दूषित बनाउने, त्यो राम्रो होइन क्या। कतिपल्ट हामी नेपालमा नेताहरूलाई गाली गर्छौँ कि हामी कहिलेकाहीँ घुम्ने ठाउँमा गयो भने यस्तो फोहोर फाले हुन्छ। आफ्नो फोहोर कम्तीमा सबै जनताले, नेपाली जनताले आफ्नो फोहोर कन्ट्रोल गऱ्यो भने त देश त त्यसै स्वच्छ हुन्छ त। हेर अमेरिका कति स्वस्थ अरे। अमेरिकामा चाहिँ अहिले चाहिँ जोई बाइडेन अथवा चाहिँ डोनाल्ड ट्रम्पले सफा गरेर होइन क्या, त्यहाँ नेताले सफा गर्ने त होइन नि, आफ्नो टोल आफै सफा गर्ने हो, आफ्नो घर आफै सफा गर्ने हो। घरको बिस्तारा आफ्नो घरै सफा हुँदैन, टोल कहाँबाट सफा हुन्छ, अनि त्यो फोहोर फाल्ने त भयो नि त्यो। त्यस कारणले कतिपल्ट नेतालाई कति कुराहरूमा भ्रष्टाचारमा गाली गरे पनि फोहोर गर्ने कुराहरूमा त जनताले गरेको हुन्छ। बाढी आज जनतालाई गाली, के नेतालाई गाली, कहिले गाली खाँदा उनीहरूलाई त पच्यो होला। बाढी प्रकृतिले आयो त के गर्ने, उसले ल्याइदियो भने जस्तो गाली पनि क्या त्यस्तो। अब नेताहरू चाहिँ गएनन् भने फेरि के हेरेर घर बसिरहेछन्, के हेरेर न्युज बसिरहेको, त्यत्रो बाढी आइसक्यो भन्ने हुन्छ। अनि वहाँ गएर हेरेर मात्रै आयो, हेलिकप्टरमा गएर आयो, नत्र हिँडेर जानु। हामी पनि अरूलाई दोष दिने मात्रै गर्ने क्या, त्यो होइन। हामी चाहिँ आफ्नो पनि फल फलाएर चाहिँ हामीले पनि केही गर्नुपर्छ सबैले। अभियानहरू आमेन, चर्चमा पनि अभियान थालौँ हामी। टोलमा गएर एउटा प्लास्टिक हरेक शुक्रबार सरसफाइ राखौँ, यो टोलहरूमा हामी अगाडि बढौँ। मैले त ड्रेस हामीले सोचिरहेको थियौँ, यो कोभिडले गर्दा भने जस्तो भएन। म पनि जेलमा गएँ ड्रेस किन्ने, अनि हरेक हप्ता 5-7 जना 10वटा ड्रेस बनाउने, सरसफाइ हाम्रो देश हामी बनाऊँ भनेर लेख्ने, प्रशस्त कटनी मण्डली लेख्ने, अनि त्यसपछि सर्लक्क टोलमा पत्रिका लिएर नजाने, फोहोरको डस्टबिन लिएर जाने, उठाउँदै को रहेछ यस्तै उठाउने। एउटा सुकर्म गर्ने, एफिसी 2:10 भन्छ सुकर्म गर्न बनाइएकाहरू। हामीसँग पैसा धेरै नभएर बोरा हामीलाई सुकर्म गर्न रात दिन नसकौँला, तर हामी के गर्न सक्छौँ, गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि हामी त्यो गरौँ है। त्यो सरसफाइ अभियानको मान्छे बणवासलाई राख्नु पर्ला जस्तो। अभियानको अध्यक्ष क्या, खर्च बरु हामी बेरौँला।
ड्रेस खर्च है, अरू त आफ्नो समय 1 घन्टा दिए हुन्छ। 1 घन्टा त दुनियाँ फेसबुक नहेरेर त्यता गएर पनि सुकर्म हुन्छ नि त। सरसफाइ अभियान, सुकर्म अभियान। अब हामी चाहिँ केही समाधान छोटकरीमा म भन्छु ल, समाधानका उपायहरू। त्यो पहिले मैले भनिहालेँ, घमण्ड त्याग्ने, नम्र हुने, अनि पवित्र आत्माको फल र आत्मा संयम राख्ने, संयमी राख्ने। एकचोटि सोच्ने, मोबाइल फालिहाल्नुभन्दा पहिला पछि चाहिएला नि मलाई फेसबुक हेर्न, जुममा जोडिन, भिडियो हेर्न, हलो हाई गर्न चाहिएला नि भनेर सोच्ने, बोल्नुभन्दा, रिसाउनुभन्दा र सोच्ने। अनि डाहा नगर्ने, किनभने डाहाले झगडा ल्याउँछ। साउलले दाउदलाई खालि लखेटे मार्न खोज्थ्यो नि, डाहा गरेर यो राजा होला नि भोलि पर्सि भनेर त्यसलाई पहिल्यै मारिदिन पाए भनेर लखेटेको थियो 3000 सिपाही लिएर। अनि डाहाले गर्दा पनि त्यो हुन्छ, डाहा नगर्ने होइन। अनि बोल्नुभन्दा पहिला राम्ररी सुन्ने पनि। कहिलेकाहीँ के हुन्छ, नसुनिकन राम्रो पुरै कुरै नसुनिकन फटफट बोल्ने है, समाधान। त्यसो गऱ्यो भने समाधान हुन्छ। अनि अर्को के छ भने एक्सर्साइज गर्ने, घरमै गुम्सिएर नबस्ने, कहिलेकाहीँ एक्सर्साइज गर्ने होइन, तानतुन गर्ने। अहिले त धेरै किसिमका चाहिँ होइन, नसा तन्काउने, डाँडामा घुम्ने, कहिलेकाहीँ पिकनिक जाने, फ्रेस हुने, घरबाट बाहिर पनि जाने, घरभित्रै बसेर पनि हुँदैन है। त्यस्तो हो क्या। अलिकति आफू खेल खेल्ने, आफ्ना मनपर्ने खेलहरू होइन, जस्तै म फुटबल खेल्छु, भलिबल खेल्छु होइन, अरू चाहिँ विभिन्न खेलमा म खेल्छु। चेस, हाम्रो दार्जिलिङको मेरो त चेस हुन्छ, चेस कम्पिटिसन हुन्छ क्या। त्यो खेलहरू खेलेर पनि फ्रेस हुन सकिन्छ। अनि एकान्ततिर बस्ने, अनि बढी मुख बन्द गर्ने, नचलाउने क्या। यो बढी धेरैले सोच्यो नि चलायो भने के हुन्छ कि भनेर, नचलायो भने धेरै हुन्छ फाइदा है। अनि प्रार्थनामा समय बिताउने, परमेश्वरसँग घनिष्ठ हुने, उहाँसँग अनुग्रह माग्ने, मानिसहरूलाई क्षमा दिने, त्यो पुराना कुराहरू राखेर त्यो अरूका गल्ती चाहिँ जम्मा गरेर नराख्ने, क्षमा दिने, लेट देम गेट आउट। पुरानो कुराहरू हुन्छ नि, त्यो गुम्साइ राख्ने, दुःख लागेका कुराहरू फालिदिने, क्षमा दिन्छु म, उसले नजानेर गरेको, ऊ अजानमा गरेको, उता जाने पनि ऊ मेरो भाइ हो, म क्षमा गर्छु, यीशुले मलाई क्षमा गर्नुहुन्छ भनेर क्षमा दिने है। अनि बुद्धिमान मानिसले क्रोधलाई पर पन्साउँछ भनेर हितोपदेश 29:8 लेखेको छ, पढ्नु पर्दैन। चुप बस्नाले ठुला भुल शान्त हुन्छन् भनेर हितोपदेश उपदेशक 10:4 लेखेको हुन्छ। अनि अर्को ठाउँमा के लेखेको छ भने रिस त मूर्खको नजिकै काखैमा हुन्छ भनेको छ, उपदेशक 7:9 रिस त मूर्खको काखमा बसिरहेको हुन्छ अरे। तर हामी मूर्ख होइनौँ, त्यस कारणले हामी बुद्धिमान हुनेछौँ। धैर्यवान मानिसले झै झगडा शान्त गराउँछ भनेर हितोपदेश 15:18 लेखिएको छ। त्यसैले गर्दाखेरि अनि धेरैको धनजनको, व्यक्तिगत तथा विभिन्न कुरामा क्षति पुग्नबाट, आफू नरक जानबाट, भाइलाई होइन धार्मिकताको फल फलाउन र परमेश्वरको असल सन्तान हुन, ज्योति र नुन हुन हामीले क्रोधलाई, रिसलाई पर फाल्नै पर्ने हुन्छ। अनि कहिलेकाहीँ उठ्ला, त्यो स्वाभाविकै हो, त्यसलाई शान्त राख्ने, त्यसलाई कुल बनाएर क्रिस्टको मन अगाडि हामीले बढाउनु पर्छ। आमेन। अनि त्यस कारणले सम्बन्ध बचाउनलाई, धन बचाउनलाई, हाम्रो सरसामग्री बचाउनलाई, जीवन बचाउनलाई, अनि विभिन्न किसिमका रोग, हार्ट अट्याक, टाउको दुख्ने, प्रेसर हाई हुने, विभिन्न किसिमका हुने नहुने रोग, अब सबै रोग त म भन्दिनँ, विभिन्न किसिमका रोगहरूबाट बच्नको लागि तपाईँ र मैले रिस कन्ट्रोल गर्नुपर्ने हुन्छ है। अनि त्यसो गर्नुभयो भने तपाईँको घर सानो स्वर्ग हुनेछ, तपाईँको आमा बाबा खुसी हुनेछन्, श्रीमती छोराछोरी खुसी हुनेछन्। मैले अघि पनि भने जसको घरमा दैनिक झगडा भइरहन्छ भने तिनीहरूका छोराछोरी पनि बुद्धिमान हुने छैनन्, तिनीहरूको दिमागमा असर पर्छ, यस्तै रहेछ जिन्दगी भनेर उनीहरूको पछि वैवाहिक जीवनमा असर पर्छ। त्यस कारणले हामीले त्यो हुनुपर्छ ल। त्यसले गर्दाखेरि हामी चाहिँ असल फल फलाउँ, परमेश्वरलाई मनपर्ने काम गरौँ, रिसले कहिल्यै राम्रो गर्दैन, अनि रिसबाट हामी जोगाउँ। अनि बाइबलमा कोहीले धेरै व्यक्तिहरूले हत्या गरेको पाउँछौँ, जस्तै याकुबले र सिमियोन र लेवीले धेरैजना मान्छेलाई मारेको कुरा पाउँछौँ हामी हत्या गरेर। नबुकदनेस्सर राजाले रिसले चुर भएर आगोमा हालिदियो नि, पछि त्यो क्रिस्चियनलाई आगोमा हाल्यो, त्यही पछि चाहिँ जनावर भएर घाँस खानु पऱ्यो। त्यो रिस र घमण्डले कहिले उँभो लागेन। बालामले हामीले हेऱ्यौँ लौरोले पिटेको। अनि हामीले हामान भन्ने व्यक्ति हेऱ्यौँ भने इजरायली र यहुदी जातिको विरोध गर्ने,
एकदम मोर्दकैको लागि षड्यन्त्र रच्ने, अरूलाई चाहिँ खसाल्न खोज्ने यहुदी जातिको त विरोधी थियो हामान भन्ने। पछि चाहिँ मोर्दकैको लागि एउटा तयार बनायो सुली, अनि के बनाएछ? सुली बनायो, क्रुस बनायो मोर्दकैलाई टाँक्नको लागि। तर अन्तमा परमेश्वरले उल्टाइदिनु भयो, मोर्दकैको लागि तयार गरेको सुलीमा हामान नै टाँगियो, किनभने उसको त्यो घमण्ड, उसको त्यो रिस, अनि अरूलाई हेप्ने, अरूलाई घृणा गर्ने त्यो त्यसको बानी र खराब बानीले गर्दा आफैलाई पासोमा पर्यो। बाइबलमा एउटा उज्जिया राजा छ, यति शक्तिशाली राजा, सो पावरफुल किङ, यति शक्तिशाली राजा थियो, तर घमण्डले गर्दा र रिसले गर्दा ऊ चाहिँ अन्तमा कुष्ठरोगी भयो। हामीले 26 अध्याय दोस्रो इतिहासमा हेर्न पाउँछौँ, त्यो राजाको कथा छ। यति शक्तिशाली भयो, यति शक्तिशाली, अन्तमा यति धनी निरोगी फलवन्त खतरा राजा थियो, तर उसको घमण्डले उसलाई पतन गराएको थियो। उसको रिसले उसलाई धार्मिकतामा हिँड्न दिएन। त्यसैले गर्दाखेरि धेरै व्यक्तिहरू पतन भएको हामी पाउँछौँ। एसावले आफ्नो भाइलाई याकुबलाई मार्ने योजना बनाएको थियो। किन? यसले मेरो आशिष खोस्यो, म मारेरै छाड्छु भनेर। पछि रिस शान्त भएपछि उसले मारेन। रिसाउँदा मान्छेले त्यतिसम्म पनि मारिदिउँ कि क्या हो भन्ने पनि हुनसक्छ। त्यसले गर्दा डेन्जर हो। एसावले मारे कि मारेन? मार्न खोज्यो, तर पछि रिस शान्त भएपछि त्यस्तो भयो। कैनले त मारेरै छाड्यो। यहुदा इस्करियोतले रिसले तुरुन्तै लोभले गर्दा त्यो गर्यो, अन्तमा आफैले तुरुन्तै मारिहाल्यो। आफैले तुरुन्त सजाय नदिएको भए सायद यसुले क्षमा दिनुहुन्थ्यो होला, तर कोहीको लागि त मृत्यु लेखेकै थियो त्यसको लागि। त्यसले गर्दाखेरि हामी नम्र हौँ, नम्रतामा ठुलो आशिष छ। रिसलाई हामी कन्ट्रोल गरौँ, नम्रतामा विजय छ। प्रभुले तपाईँको जीवनमा नम्रताको फल फलाउनलाई, आशिषित जीवन जिउनलाई सहायता गरून्। यीशु जिउँदो हुनुहुन्छ, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। फल फलाउनुहोस्, नम्र भएर देखाउनुहोस्, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आमेन। नम्रलाई उहाँले उच्च पार्नुहुन्छ। अन्त विशेष त हृदयको नम्र। यसको मतलब हामी कुरै नगर्ने, अरूलाई सम्झाउँदै नसम्झाउने भनेको होइन। हकार्नेलाई हकार्नुपर्छ। पावलले भन्छन् हप्काऊ, पाप गर्नेलाई हप्काऊ पनि भन्छन्, सुधार भन्छन्, अनुशासित बनाऊ भन्छन्, बच्चालाई लौरी लगाऊ अथवा लट्ठीले ताडना देऊ, तालिम देऊ भन्छ। यसको मतलब यो होइन कि हामी अनात्मिक पापी रिस उठेर बालबच्चाले, एफिसीमा भन्छ 6 अध्यायमा, बालबच्चालाई ठुला बाउहरू आमाहरू बालबच्चालाई रिस नउठाऊ। कोही बालबच्चालाई रिस उठाइदिन्छन्। कोही रिस उठेको हेर्न चाहन्छ, त्यो गोरु जुधेको हेर्न चाहन्छ नि मान्छे। भाले जुधायो भने अरूको रिसहरू, झगडाहरू अरूको बिचमा भएकोमा आगो हालिदिने क्या, त्यो पनि फल राम्रो होइन। त्यसले गर्दाखेरि हामी साम्य भएको, शान्त भएको हेर्न चाहन्छौँ। हामी अरूको भलो चाहन्छौँ भने परमेश्वरले हामीलाई त्यो फल दिनुहुनेछ र हाम्रो जीवन आशिषित हुनेछ। आमेन। वाउ, कस्तो खुसीको कुरो। यसुको जय होस्, तपाईँहरू सबैको भलो होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अब मेरो रिस होइन, म नम्र भएर जीवन जिउनेछु।